इस्रायल का पहिलो राजा साउल। परमेश्वरले साउललाई राजा अभिषेक गर्न खोज्नु हुँदा तिनी सारै डराएर लुकेका थिए। हे परमेश्वर, तपाईँले मलाई यति ठुलो काम कसरी सुम्पन सक्नुहुन्छ? म त इस्रायलको सबैभन्दा सानो र कमजोर कुलबाट हुँ। आफूलाई सबैभन्दा कमजोर ठानेका साउललाई परमेश्वरले इस्रायलको कुलहरूका शिर तुल्याउनुभयो। यद्यपि साउल राजा भएपछि पलिस्तीहरूलाई नाश गर भन्नुभएका परमेश्वरको वचनलाई तिनले पूर्ण रूपमा पालन गरेन। साउललाई राजा तुल्याएकोमा मलाई पछितो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। परमेश्वरको आज्ञा नमान्ने राजा साउलको ठिक विपरीत राजा दाउदले भने परमेश्वरमा पूर्णत भरोसा गरेर सम्पूर्ण आज्ञाहरू जस्ताको तस्तै पालन गरे। परमेश्वरले दाउदलाई मेरो हृदय अनुसारको मानिस भनेर प्रशंसा गर्नुभयो। इस्रायलीहरूले समेत साउलको भन्दा बढी दाउदको प्रशंसा गरे। के तपाईँले युद्धको खबर सुन्नुभयो? वाह, हाम्रा दाउद त राजा साउल भन्दा निकै साहसी रहेछन्। परमेश्वर सधैँ दाउदको साथमा हुनुभएकोले तिनले सयौं युद्धहरूमा विजय हासिल गर्न सके नि, होइन र? हो, ठिक भन्नुभयो। परमेश्वरले दाउदलाई मेरो हृदय अनुसारको मानिस भनेर प्रशंसा गर्नुभयो। तर साउल चाहिँ मानिसहरूको कुरा सुनेर साउल असन्तुष्ट बने, कारण तिनी परमेश्वरद्वारा अभिषेक गरिएर राजाको रूपमा नियुक्त भएका व्यक्ति थिए। तर दाउद जो एक दास थिए तिनले भन्दा बढी प्रेम पाइरहेका थिए। यस्ता निराशाजनक विचारहरू एकपछि अर्को गर्दै साउलको मनमा थुप्रिन थाल्यो। अन्तत ईर्ष्या र डाहले भरिएका साउलले परमेश्वर र मानिसहरूले अत्यन्त प्रेम गर्नुभएको दाउदलाई मार्न खोजे। त्यसको परिणामस्वरूप परमेश्वरले राजा साउललाई त्याग्नुभयो र तिनले दुःखद अन्त्य भोगे। राजा साउलको यो इतिहासलाई हेर्दा विश्वासको बाटोमा हिँडिरहेका हाम्रो स्वरूप चाहिँ कस्तो हुनुपर्छ होला? कतै हामी विश्वासको बाटोमा सँगै हिँडिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूप्रति असन्तुष्ट भइरहेका त छैनौँ? दाजुभाइ दिदीबहिनीहरूप्रति असन्तुष्ट महसुस हुँदा कतै आफूलाई अरूभन्दा उच्च ठानिरहेको त छुइनँ भनेर आफैलाई जाँची हेरौँ। हामीले आफूलाई होच्यायौँ भने हाम्रो मन कदापि असन्तुष्ट हुने छैन।